अब यो एभरेजको सरकारको रूपमा होला भन्ने मैले पूर्वानुमान गर्न सक्छु आयोज राजनीतिक विश्लेषकको हिसाबले पनि यहाँलाई स्वतन्त्र रूपमा आफ्नो भनाइराख्दाखेरि कुनै पनि चुनावपछि प्राप्त भएको मतका आधारमा बन्ने सरकारको आयु स्पिड गति फरक प्रकारको हुन्छ यो आकस्मिक रूपमा मध्यावधि समयको मध्यावधिमा भएका राजनीतिक उतार चढाएको बिचबाट प्रकट भएको यो चाहिँ सिर्जना भएको उम्रिएको चाहिँ सरकार हो त्यस कारणले यो सरकारले गत सरकारले नीति कार्यक्रम बजेट ल्याइसकेको अवस्था त्यो नीति कार्यक्रम र बजेटलाई प्रक्रियागत हिसाबले कानुन रूपमा अगाडि बढाइसक्नुपर्ने बाध्यात्मक कानुनी परिस्थिति त्यसको बिचबाट पनि केही सक्ने कामहरू चाहिँ गर्न सकिन्छ कि भनेर खोजी नीति गर्नुपर्ने अवस्था भएको हुँदाखेरि मैले एभरेज भने एभरेजमा यसले चाहिँ काम गर्न सक्छ यसका पहिलो चुनौती भनेको स्वास्थ्यको चुनौती हो आम नेपाली नागरिकले सबैले चाहिँ खोप समयावधिभित्र प्राप्त गरिसक्नुपर्छ त्यसको प्रक्रिया र त्यसको अध्याय विगतको सरकारले पनि केही गरेको थियो सबै कुरा नेगेटिभ हामी भन्दैनौँ त्यसलाई निरन्तरता दिँदै थप आम नागरिकलाई सबै नागरिकलाई खोप पुर्याउने गरी यसले आफ्नो प्रक्रियाको सुरुवात गरेको छ र गर्नुपर्छ र त्यो चुनौती स्वीकार गर्नुपर्छ दोस्रो खास गरी विदेशसित हाम्रा बिग्रेका सम्बन्धहरू न त हाम्रो चिनसँग सुमधुर सम्बन्ध बन्यो न त हाम्रो चाहिँ भारतसँग सम्बन्ध बन्यो न त हाम्रा लिम्पिया लि धुरा लिपुलेख र कालापानीका मुद्दाहरू सहजीकरण भए टेबल भएर अगाडि बढे न त हामीले व्यापार पारावार ट्रेड लगायत कुनै खास ठोस मित्र राष्ट्रहरूसँग हामीले एफबिआई ल्याउने र अरू त्यस प्रकारको विकास निर्माणसित सम्बन्धित कामहरूलाई ठोस्रो मूर्त रूपमा अगाडि बढाउन सक्यौँ गफे गफमा हाम्रो यो विगत चाहिँ बित्यो त्यस धेरै गर्न नसके पनि अन्तर्राष्ट्रिय सम्बन्ध सुधार गर्ने दोस्रो चुनौती हो तेस्रो चुनौती भनेको अलिकति बढी जनताले उठाएको प्रश्न भनेको सुशासनको प्रश्न हो भ्रष्टाचारको कुरा हो भ्रष्टाचार र सुशासनलाई न्यूनीकरण गर्ने सुन्ने सहनशीलतामा पुर्याउने जिरोमा पुर्याउने भन्ने कुरा गफै होला तर कमसेकम कम थप हुन नदिनुको निम्ति र नियन्त्रण गर्नको निम्ति यो सरकारले भूमिका खेल्यो भने त्यो चाहिँ तेस्रो सरकारको चुनौती हो चौथो भनेको चालु योजनाहरू निरन्तरता दिने र सम्भव भएका चाहिँ विकास निर्माणका कामहरूलाई पनि कन्टिन्यू गरेर अलिक तङ्ग्रिन को, कोरोना पछिको चाहिँ अर्थप्रणालीलाई यो कतिपय अस्ति प्रस्तुत भएको आर्थिक प्रतिवेदनले पनि देशको चाहिँ आर्थिक चित्र कस्तो छ भन्ने कुरा प्रकट गरेको छ त्यसलाई सुधार गर्ने र विकास निर्माणका कामलाई कतिपय चाहिँ नियमित चालु बजेटको साथसाथै निरन्तरता दिने कुरा चाहिँ चौथो यो सरकारका चुनौतीहरू हुन् यी कुराहरू मोटामोटी रूपमा कुरा गर्यो भनेदेखि यसको आयु अब डेढ वर्ष छ यो सरकारलाई सफल सरकार रूपमा मान्न -मुट सकिन्छ